निकाल्ने भनेपछि फाइनल इक्वेसन के हुने रहेछ फाइनल इक्वेसन अफ लाइन कति आयो y इज इक्वल टू m भनेको माइनस h बाई ax प्लस h हुने रहेछ इक्वेसन 1 भयो लाइनको इक्वेसन त्यसपछि अर्को छ वी ह्याभ हामीसँग अर्को के छ भन त लु y इज इक्वल टू k 1 माइनस cx स्क्वायर पुट x y इज इक्वल टू a 0 राख लु यहाँनिर x y इज इक्वल टू a 0 राख्दै 0 इज इक्वल टू a 1 माइनस cx स्क्वायर आउँछ है ए के गरे 1 माइनस k c a स्क्वायर आउँछ है अब यसलाई सल्भ गर अनि हाम्रो c भ्यालु पनि निकाल्न मिल्यो और के आउने भयो c a स्क्वायर इज इक्वल टू 1 आउने भयो c इज इक्वल टू 1 बाई a स्क्वायर आउने रहेछ एन्ड अब के गर्नु पर्यो पुट x, y इज इक्वल टू अर्को के भ्यालु छ सबसे एन्डको भ्यालु 0, h छ 0, h हालौँ अब के आउँछ h इज इक्वल टू k 1 माइनस यो 0 हुने भ्यालु के मात्रै हुने भयो सो k इज इक्वल टू h रहेछ त्यही भएर इक्वेसन अफ कर्ड कस्तो हुने भयो इक्वेसन अफ कर्ड कस्तो हुने भयो गाइस सबै भ्यालु हाल्दाखेरि के बिग्रियो यहाँ मेरो a स्क्वायर किन आएन ठिकै छ त इक्वेसन अफ कर्ड कस्तो आउने भयो y इज इक्वल टू h माइनस h x स्क्वायर बाई a स्क्वायर आउने रहेछ है यो इक्वेसन सेकेन्ड भयो अब कन्सिडर भर्टिकल स्ट्रिप कन्सिडर गरौँ हरिजन्टल स्ट्रिप कन्सिडर गर्ने भने y लाई x को टर्म्समा लेख्नुपर्छ y लाई x को टर्म्समा कन्भर्ट गर्दा पनि हुन्छ डाइरेक्टली अहिले है y लाई x को टर्म्समा कन्भर्ट गर्ने भने h माइनस y बाई h इन्टु a स्क्वायर इज इक्वल टू x स्क्वायर हुन्छ विच इम्प्लाइज x इज इक्वल टू a बाई रुट अन्डर h माइनस y हुन्छ x को टर्म्समा र अर्को इक्वेसन पनि x को टर्म्समा लेख्ने हो भने y इज इक्वल टू माइनस h बाई ax प्लस h छ भनेदेखि अब h माइनस y इज इक्वल टू h बाई ax विच इम्प्लाइज x इज इक्वल टू ah माइनस y बाई h दुईटै x को टर्म्समा पनि लेखिदिएको है मैले दो हामीले जहिले भर्टिकल स्ट्रिप लिन्छौँ यो पनि लेखिरहेको अहिले त्यो र यो इक्वेसन है अब भर्टिकल स्ट्रिप कन्सिडर गरौँ भर्टिकल स्ट्रिप कन्सिडर गरेपछि तिम्रो एरिया कस्तो हुन्छ भर्टिकल स्ट्रिपको लु भर्टिकल स्ट्रिपलाई मात्र हेर्ने अब यो भर्टिकल स्ट्रिप कन्सिडर गरिरहेको छु पहिला सुरु एरिया निकाल्नु पर्यो इन्टिग्रेसन dA भर्टिकल स्ट्रिप कन्सिडर गरिएको छ भने x डिस्टेन्समा dx भन्ने विड्थको लिन्छ है dx x डिस्टेन्समा अहिले हामीलाई x सँग सरोकार छैन तर x दुवैको कन्डिसनमा सेम हुन्छ यो इक्वेसनको लागि x र यो इक्वेसनको लागि भ्यालु x सेम छ नि हैन भर्टिकल स्ट्रिप लिँदा अस्ति पनि भनेको थिएँ मैले यो इक्वेसन y1 हो त्यही भएर मैले यसलाई y1 भने यतिलाई यो इक्वेसन 2 भनेको छु त्यही भएर यसलाई मैले y2 भने यसको यति थिकनेस भनेको कति रहेछ लेन्थ भनेको y2 माइनस y1 हैन याद गर्ने हैन के y2 माथिको इक्वेसन y2 वाला इक्वेसन हो त्यही भएर y2 माइनस y1 भनेको यति आयो अनि त्यसपछि के छ अर्को यसको थिकनेस चाहिँ dx छ y2 माइनस y1 dx इन्टिग्रेसन दुवैको लागि x भ्यालु सेम छ त्यही भएर हामीले अब y2 भए पनि x2 र x1 लेख्दैनौँ x मात्रै लेख्छौँ अस्ति नै पनि भनेको थिएँ है रिभाइज गरिरहेको छु त्यही भएर फेरि भनिदिएको ल अब y2 र y1 को भ्यालुहरु लेखौं x को टर्म्समा और a इज इक्वल टु इन्टिग्रेसन y2 भनेको कति छ हाम्रो ल लेखौं अब h x स्क्वायर बाइ and h minus h x स्क्वायर बाइ a स्क्वायर हैन त्यसपछि माइनस h प्लस h x बाइ a dx इज इक्वल टु यो र यो काट्यो है इन्टिग्रेसन h x स्क्वायर बाइ a स्क्वायर माइनस h x स्क्वायर बाइ a माइनस h x क्यूब बाइ 3a स्क्वायर मैले सिधै यसलाई इन्टिग्रेट गरिसके है
यो कहाँदेखिबाट कहाँसम्म लानु पर्यो x को भ्यालु कहाँदेखिबाट कहाँसम्म रेन्ज भएको छ 0 देखिबाट a सम्म यसको इन्टिग्रेसन यो हो यसको इन्टिग्रेसन यो हो है डाइरेक्टली इन्टिग्रेसन भइसक्यो 0 देखिबाट a सम्म र यो भ्यालु आउँछ h/2a - h/3a which is equal to ah/6 आयो कसैलाई केही कन्फ्युजन छैन होला सो फार त्यसपछि अब हामीले के निकाल्छौँ x बार is equal to 1/a integration xc dA xc भनेको के हो रे यो xc भनेको के हो कसैले भन्दियो त मलाई xc को अर्थ के हो मात्रै भन्दियो भ्यालु के हो नभने xc को अर्थ चाहिँ के हो xc भनेको जुन स्ट्रिप लिन्छौ त्यो स्ट्रिपको सेन्ट्रोइड यो यस्तो खाले स्ट्रिप लिइराछौ यो स्ट्रिपको सेन्ट्रोइड हो कतै यता पर्ला यसको सेन्ट्रोइड र x तिरको डिस्टेन्स xc यति भनेको xc हो र यति भनेको yc हो यो स्ट्रिपको सेन्ट्रोइडको लोकेसनलाई xc र yc ले रिप्रेजेन्ट गरेको बुझिरह है xc र yc xc भनेको x बराबर हो अस्ति पनि भनेको थिए x plus dx/2 हुन्छ dx आफैमा सानो हुन्छ /2 अझ सानो हुने भयो त्यसलाई इग्नोर गरेको त्यही भएर x भर्टिकल स्ट्रिप लिँदा x बार इज इक्वल टु x मात्रै आउनुको रिजन त्यो हो x dA मात्रै आयो हैन अब फर्दर गरौँ 1/a इंटीग्रेशन x अब फेरि त्यही के आउने भयो अब dA भनेको y2 - y1 dx हैन y2 र y1 भनेको यही हो यसलाई अब x ले मल्टिप्लाई हुन्छ इंटीग्रेशन 0 देखिबाट a सम्म 1/a पनि छ इज इक्वल टु x बार अब यो फर्दर मल्टिप्लाई भइसकेपछि x ले मल्टिप्लाई भइसकेपछि 1/a इंटीग्रेशन 0 देखिबाट a सम्म माइनस hx³/a² प्लस hx²/a dA dx x को भ्यालु 0 देखिबाट a सम्म रेन्ज गर्छ सबैले बुझिराछ नि है गरिसके होला त्यही पनि हेर म यसपछि अर्को एउटा फाइनल क्वेशन अफ सेन्ट्रोइड एभर क्वेशन सेन्ट्रोइडको लागि फाइनल क्वेशन गराउँछु है त्यो मेरो यो सेमेस्टरकै फाइनल क्वेशन हुनेवालामा छ र अब यसलाई इन्टिग्रेट गर ल इन्टिग्रेट गरिसकेपछि के आउँछ भन्दाखेरि hx यसलाई इन्टिग्रेट गरे क्यूब डिभाइड बाइ 3a माइनस hx⁴ डिभाइडेड बाइ 4a² 0 देखिबाट a सम्म लगे हैन त्यसपछि भ्यालु हाले 1/a ha³ डिभाइड बाइ 3a माइनस ha⁴ डिभाइड बाइ 4a²। अब यो काट्नुपर्ने कुराहरू काटकुट गर्छु त्यसपछि a को भ्यालु भनेको 6/ah 1 थियो हैन त्यही भएर 6/ah भयो र यहाँबाट आउँछ ha² डिभाइड बाइ 12 यो सल्भ गर्दाखेरि आउँछ a/2 है। अब मैले y बार क्याल्कुलेट गर्नलाई मेरो गो टु अटेम्प्ट भनेको के हो मैले के भनेको थिएँ y बार आउँछ भने युजुअली भर्टिकल स्ट्रिप हैन हरिजन्टल स्ट्रिप लिँदा सजिलो हुन्छ भनेको थिएँ है। हरिजन्टल स्ट्रिप लिएर पनि हेरौँ भर्टिकल स्ट्रिप लिएर पनि हेरौँ है। तिमीले x र yc भनेको के हो चाहिँ बुझ्न पर्छ के सबैले गर्यो यहाँसम्म अगाडि बढौँ गाइस बोल न कि म एक्लै बोलिरहेको छु हौ छैन त ल सो यस्तो आयो। अब हेर है मैले यहाँ भर्टिकल स्ट्रिप यहाँ राखेँ हरिजन्टल स्ट्रिप यहाँनिर राख्छु अनि प्यारलली देखाउँछु। अब मैले हरिजन्टल स्ट्रिप लिँदाखेरि मेरो भेरिएबल के हुन्छ x भ्यारी गरिरहेछ कहाँदेखिबाट कहाँसम्म यो भ्यालु भनेको सेकेन्ड इक्वेसन हो त्यही भएर मैले यसलाई x2 लेख्छु है। फर्स्ट इक्वेसनलाई x1 लेखेको यसको विड्थ भनेको x2 माइनस x1 यसको कति डिस्टेन्समा छ यो y डिस्टेन्समा छ dy छ यसको थिकनेस है। भनिसकेपछि यसको एरिया भनेको के हुन्छ लु भन मलाई x2 माइनस x1 dy हुन्छ यतिको एरिया रेक्टेंगुलर स्ट्रिपको एरिया। यसको लागि सेन्ट्रोइड यहाँनिर पर्छ है यति भनेको के हो यो xc हो र यति भनेको yc हो यो कन्डिसनमा है। भनेपछि यहाँनिर xc इज इक्वल टु कति हुन्छ लु भन्दै मलाई कसैले xc लेख्नु पर्यो भने पहिला सुरु त यो स्ट्रिपको थिकनेस निकाल्नु पर्यो x2 माइनस x1 हैन पहिला xc निकाल्नको लागि पहिला यहाँसम्म पुग्नु पर्यो त्यो भनेको x1
प्लस त्यसपछि यति डिस्टेन्स आयो। अब हामीलाई यति डिस्टेन्स आयो। यति डिस्टेन्स भनेको यो टोटल थिकनेसको आधा हो। त्यो टोटल थिकनेस भनेको x2 - x1 हो, त्यसको आधा बाइ 2 यस्तो हुन्छ यसको xc। yc इज इक्वल टु के हुन्छ, y हुन्छ यो कन्डिसनमा हरिजन्टल स्ट्रिप लिन्छौँ भने। अहिले मैले y बार क्याल्कुलेट गर्न खोज्दैछु। y बार इज इक्वल टु के हुन्छ, 1/a इंटीग्रेशन yc dA हुन्छ भनेको 1/a इंटीग्रेशन। यो कन्डिसनमा y लिनुपर्छ हरिजन्टल स्ट्रिप लिएछ भने है। हरिजन्टल स्ट्रिप लिएछ भने yc भनेकै y हुन्छ। किन भयो यसरी, यो कारणले भयो। यो कसले बुझेको छैन लु भन मलाई पहिला सुरु। कोही छ नबुझ्ने यो मैले गरेको भर्खर गरेको कुरा। त्यो स्ट्रिपको हजुर ब्लर छ त्यो हो। अनि ब्लर चाहिँ कसकोमा आछ, सबैकोमा आछ ब्लर हो गाइस। मेरोमा क्लियर छ, मेरोमा क्लियर छ ल। अब भाइ हल्का ब्लर छ, हल्का क्लियर छ, के मेरो नि क्लियर छ है। सुन न हैन, सबैजनाले बुझ्नुपर्ने कुरा त्यो जुन स्ट्रिप लिन्छ त्यो स्ट्रिपको एक्सी र वाइसी भनेको उसको सेन्ट्रोइडको लोकेसन हो हैन। हरिजन्टल स्ट्रिप लिन्छौ भने तिम्रो सेन्ट्रोइड कहाँनिर लोकेट हुन्छ भन्दाखेरि एक्सी इज इक्वल टु x1 प्लस इमेजिन गर x1 भनेको फर्स्ट इक्वेसन लाइनको x1 प्लस x2 - x1 भनेको त्यसको विड्थ थियो, त्यसको ठ्याक्क आधामा पर्छ बाइ 2। x1 प्लस x2 - x1 बाइ 2 मा पर्ने भयो। yc भनेको y मै पर्ने भयो हरिजन्टल स्ट्रिप लिँदा। भर्टिकल स्ट्रिप लिँदा छ भने xc भनेको x हुने भयो, yc भनेको पहिला y1 सम्म पुग्नु पर्यो। फर्स्ट इक्वेसन जुन इक्वेसन भेट्छ त्यो इक्वेसनसम्मको डिस्टेन्स है। y1 प्लस y2 - y1 बाइ 2 हुन्छ। सधैँ त्यो नहुन सक्छ। तिमीले अब यसलाई फर्स्ट इक्वेसन नमानेर सेकेन्ड इक्वेसन मानेको थियो भने त्यो कन्डिसनमा y2 प्लस y1 - y2 बाइ 2 हुन्थ्यो। कुन इक्वेसन मानेको छौ त्यो हेरी हुन्छ है। अब मैले हरिजन्टल स्ट्रिप लिएर यसलाई सल्भ गर्न खोज्दैछु। y बार इज इक्वल टु 1/a इंटीग्रेशन yc dA। हरिजन्टल स्ट्रिप ल्याएको छु भनेदेखिबाट yc इज इक्वल टु y हुन्छ। त्यही भएर y अनि dA भनेको के हुने भयो, अब x2 - x1 इन्टु dy। अब यो x2 र x1 लाई y को टर्म्समा लेख 1/a हैन इंटीग्रेशन। यो त 0 देखिबाट a सम्म र 0 देखिबाट h सम्मको भ्यालु रेन्ज भन्छ नि त हैन। y को भ्यालु 0 देखिबाट h सम्म गछ, 0 देखिबाट h सम्म। अब हेर्नु 0 देखिबाट 3 सम्म गएको भए यो क्वेसनमा 0 देखिबाट h नलेखेर 3 लेखेको भए तिमीले डाइरेक्टली इन्टिग्रेसन हाल्न सक्थ्यौ, क्याल्कुलेटरमा थिच्न सक्थ्यौ। यो h भ्यालु भनेको त के हो, यो त नम्बर होइन, हुन त नम्बर हो हैन, तर जे पनि नम्बर हुन सक्छ भन्ने तरिकाले दिएको छ है। यो h को ठाउँमा 5 अथवा 3 भएको भए तिमीले डाइरेक्टली क्याल्कुलेटर युज गर्न सक्थ्यौ अनि मोमेन्ट अफ इनर्सिया पनि क्याल्कुलेट गर्न सकिन्थ्यो यही क्वेसनको भ्यालुको टर्म्समा भए एक्चुअल भ्यालुको टर्म्समा। तर अहिले छैन त्यो। अब इन्टिग्रेसन डबल टेबर इन्टिग्रेसन गरेर बस्नुपर्छ, विच इज भेरी डिफिकल्ट फर अस। त्यही भएर विल स्किप द पार्ट है। अब यहाँनिर y त y नै भइहाल्यो। x2 लाई y को टर्म्समा लेख। अब a बाई रुट अन्डर h माइनस y माइनस x1 लाई पनि y को टर्म्समा लेख h माइनस y a बाई y dy। अब यहाँनिर हेर, यहाँ y रुट अन्डर h माइनस y लाई इन्टिग्रेट गर्नुपर्छ तिमीले। हेर यहाँनिर एउटा इन्टिग्रल टर्म आइसक्यो, इन्टिग्रेसन y रुट अन्डर h माइनस y। यसको लागि तिमीले u v dx वाला इन्टिग्रेसन फर्मुला हाल्नुपर्छ है। त्यसपछि फेरि यहाँनिर h माइनस y यसलाई त सकिन्छ। यो u v dx फर्मुला हाल्न गाह्रो हुने भयो, त्यही भएर मैले इन्स्ट्यान्टली स्विच गरिदिएँ। गर्न जान्छु भने कन्टिन्यू गर, बहुत कम्प्लिकेटेड आउँछ है। त्यही भएर मैले अब हरिजन्टल स्ट्रिप लिन्न, म त बरु भर्टिकलै स्ट्रिप लिएर एकचोटि हेर्छु भनेर गर्छु। एक्जाममा पनि हिट एन्ड ट्रायल गर्ने, बरु केही फरक पर्दैन है। भर्टिकल स्ट्रिप लिएर हेर, भर्टिकल स्ट्रिप लिने हो भने y बार इज इक्वल टु 1/a इंटीग्रेशन yc dA नै हो, 1/a। अब यो कन्डिसनमा चाहिँ yc भनेको के हुने भयो लु भन मलाई। यसको यो सेन्ट्रोइडसम्म पुग्नलाई कति डिस्टेन्स ट्राभल गर्नु पर्यो मैले भन्दा y1 प्लस y2 माइनस y1/2। पहिला सुरु y1 सम्म पुग्नु पर्यो, y1 प्लस त्यसपछि यति थिकनेस भनेको y2 माइनस y1 हो। ठ्याक्क आधा जति मात्र हिँडेको छु म, यति आधा। त्यही भएर y2 माइनस y1/2 यो भयो yc। अझ dA पनि लेख्न बाइक छ है अझै, त्यति भनेको yc हो। अब मैले हरिजन्टल स्ट्रिप मेटिदिएँ।
अब यहाँनिर डिए भनेको के हुन्छ अरे यो कन्डिसनमा y2 माइनस y1 dx हो डिए भनेको हैन। यसलाई पहिला यहीँनिर सल्टाइदिउँ, ब्र्याकेट खोलिहालौँ है। यो पार्ट कसैले बुझेको छ कि सबैले बुझेको छ कि छैन? सुन्नेहरूले नदेख्नेहरूले पनि बुझ्नु पर्यो क्या यो कुरा। मैले बोलेकै भरमा पनि बरु अब के भन्नुभयो म्याम भनेर भए पनि हुन्छ नि, कपीमा हेरेर भयो नि। यो पार्ट बुझेको छ कि छैन? यो पार्ट भन्नाले YC को फर्मुला लेखेको पार्ट बुझेको छ कि छैन? सबैले बुझेको छ? ल यो भयो हैन 1/a। अब यसलाई ब्र्याकेट खोल्नु 2y1 प्लस y2 माइनस y1 बाई 2 y2 माइनस y1 dx हैन। यहाँबाट सजिलो हुने जस्तो देखिसक्यो, काटिने टर्म्स आयो, सजिलो हुने जस्तो देखिसक्यो। इज इक्वल टु 1/a y2 प्लस y1 अथवा y2 माइनस y2 माइनस y1 dx इज इक्वल टु 1/2a हैन। y2 स्क्वायर माइनस y1 स्क्वायर आयो dx। यो त इन्डिभिजुअल टर्म्स आयो, मल्टिप्लिकेसनको टर्म्समा आएको छैन। अब हामीलाई थाहा छ यो सजिलो हुन्छ भनेर। ल y2 र y1 को स्क्वायरको फर्मुला हाल्देऊ। मेरो कस्तो आएको छ भन्दा है 1/2a इज इक्वल टु हैन इन्टिग्रेसन h स्क्वायर माइनस 2h स्क्वायर x स्क्वायर बाई a स्क्वायर y2 को भनेको के छ फर्मुला? किन h स्क्वायर लेखेँ मैले? h मात्रै हुन्छ हैन यहाँ? कतो मिस्टेक छ नि भन है गाइस। h स्क्वायर x पावर 4 डिवाइडेड बाई h स्क्वायर हुन्छ कि के हुन्छ? a पावर 4। एकचोटी फेरि भन्नु त म्याम। y2 को स्क्वायर गरौ त भाइ। लाइन भन्नु सुनेर चेक गरौँ भन्नु हो। कुन चाहिँ वाला? कि फर्स्टको लाइन कि स्क्वायर हुन्छ भन्नु भएको छ नि तपाईले। यहाँनिर हैन हैन त्यो माथि लेखेकोमा यति खोलिदिनु भयो हो। y2 को स्क्वायर को फर्मुला हालेको। y2 भनेको हाम्रो इक्वेसन h माइनस h x स्क्वायर बाई a स्क्वायर छ हैन। सो h स्क्वायर माइनस 2 इन्टु h स्क्वायर x स्क्वायर बाई a स्क्वायर प्लस h स्क्वायर यो भयो हैन। त्यही ब्र्याकेट खोलेको है सिम्पली। त्यसपछि अब अर्को इक्वेसन हाल्छौँ। यो माइनस छ है, माइनस छ y2 स्क्वायर माइनस y1 स्क्वायर छ है। यति भनेको एउटा भ्यालु हो माइनस। अब y1 को स्क्वायर हाल्छु। y1 भनेको कति छ हामीसँग भन्दाखेरि स्क्वायर डाइरेक्टली हाल्दै h स्क्वायर प्लस 2h स्क्वायर x बाई a माइनस सिधै प्लस ब्र्याकेटै नखोली। ल यो माइनस हुन्छ यो प्लस हुन्छ है। प्लस h स्क्वायर x स्क्वायर बाई a स्क्वायर है dx। ब्र्याकेट खोल काटिन्छ 1/2a h स्क्वायर माइनस 2h स्क्वायर x स्क्वायर बाई a स्क्वायर प्लस h स्क्वायर x पावर 4 डिवाइड बाई a पावर 4 माइनस h स्क्वायर काटिदिइहालेँ प्लस 2h स्क्वायर x बाई a माइनस h स्क्वायर x स्क्वायर बाई a स्क्वायर। यसको इन्टिग्रेट गरिरहेको छु म dx है। x कतिदेखि कतिसम्म छ? 0 देखिबाट h सम्म छ। इज इक्वल टु 1/2a इन्टिग्रेट गरेँ मैले यसलाई h स्क्वायर x पावर 5 डिवाइडेड बाई 5a पावर 4 प्लस 2h स्क्वायर x स्क्वायर डिवाइडेड बाई 2a माइनस 2h स्क्वायर x क्यूब डिवाइडेड बाई 3a स्क्वायर माइनस h स्क्वायर x क्यूब डिवाइड बाई 3a स्क्वायर। अब ए यो टर्मिनोलोजी डबल लेखेको छु है मैले, एउटै टर्म, केही फरक पर्दैन। केही बिग्रियो? बिग्रेको छैन। यो दुइटालाई सँगै लेख्दा हुन्थ्यो, मैले छुट्याएर नै इन्टिग्रेट गरेको छु। यो टर्म र यो टर्म सेम छ होइन, केही फरक परेन। जे गर्दा नि एन्सर मिलिहाल्छ है। एच स्क्वायर डिभाइड बाई 2 ए र एच स्क्वायर कमन लिए मैले यहाँनिर डाइरेक्टली ए हालिसकेपछि र 1/5 प्लस 1 माइनस 2/3 प्लस 1/3 माइनस 1/3 आयो है। र यसलाई सल्भ गर्दाखेरि एच स्क्वायर डिभाइडेड बाई 10 इन्टु
AH into 6 is equal to यो भ्यालुबाट 10 आउँछ 3/5H आउँछ। आफ्नो तरिकाले सल्भ गर है। यहाँ मैले डाइरेक्टली कति कति सर्टकट हालेर हुन्छु है। भिडियो साँच्चै अनक्लियर आइरहेको छ मेरोमा पनि। यस्तो आउने रहेछ। अलिकति गाह्रो पार्ट भनेको के हो भन्दाखेरि भर्टिकल स्ट्रिप र हरिजन्टल स्ट्रिपको सेन्ट्रोइड निकाल्दाखेरि सोच्नुपर्ने कुराहरू हो। अब ट्युटोरियलको क्वेसन सिध्यो। तिमीहरूलाई मैले के गाह्रो लाग्छ पठाऊ भनेको थिएँ। हिजो भाइले एउटा सेन्ट्रोइडवाला क्वेसन पठाएको छ, भेरी इन्ट्रेस्टिङ क्वेसन। म सँगसँगै गर्दै जाउँ है। अब एन्सर करेक्ट एन्सर के हो थाहा छैन। त्यति नभइसकेपछि मिस्टेक हुनसक्छ, क्यालकुलेसनमा मिस्टेक्स हुनसक्छ। तिमीहरूलाई कुनै पार्टमा कुनै पनि एउटा पोइन्टमा शङ्का लाग्यो भने म्याम यो के भएको, के गरेको गल्ती छ जस्तो लाग्यो भनेर भन्ने है। ल अब रिभिजन गर्दैछौँ, नयाँ नयाँ क्वेसन हेर्दैछौँ है। एउटा छ के क्वेसन छ भन्दाखेरि सेन्ट्रोइड अफ सेडेड एरिया निकाल भनेको छ है। सेडेड एरिया चाहिँ कस्तो छ भन्दा त्यो पनि धेरै सजिलो छ, केही गर्नुपर्ने छैन। अलिकति झुक्किन सक्ने भनेको कुन स्ट्रिप लिने भन्ने कुरामा झुक्किन सक्छ है। यहाँ एक्स छ हाम्रो, यहाँ वाइ छ होइन। त्यसपछि एउटा यो लाइन दिएको छ, यसको इक्वेसन दिएको छैन, आफैले खोज्न पर्यो। अनि अर्को यो दिएको छ सेडेड एरिया चाहिँ यो भनेको छ यतिभित्र पर्ने हामीले सेन्ट्रोइड निकाल्नुपर्छ यति एरियाको मात्रै। यसको इक्वेसन दिएको छ वाइ स्क्वायर इज इक्वल टु 2x दिएको छ र यो पोइन्ट दिएको छ x इक्वल्स 10 mm, यो पोइन्ट दिएको छ y इक्वल्स 7 mm। यो त आइओईमा सोधेको क्वेसन हो हैन? कति सालमा अब बिर्से मैले। ल ठिक छ। मैले अस्ति तिमीलाई के भनेको थिएँ, दुईटा कर्भ दिएको छ र त्यो दुईटा कर्भ कहाँनिर इन्टरसेक्ट हुन्छ भन्ने थाहा छैन भने पहिलाको कन्डिसनमा हाम्रो इन्टरसेक्ट हुने पोइन्ट युजुअली थाहा हुन्छ है। अगाडिको क्वेसनमा हेर त त्यो स्ट्रिपमा दुईटा कर्भ इन्टरसेक्ट हुने पोइन्ट भनेको ठ्याक्कै यहाँनिर र यहाँनिर परेको थियो है, थाहा थियो हामीलाई भ्यालु। अहिले हाम्रो कर्भ इन्टरसेक्ट हुने पोइन्ट हामीलाई थाहा छैन, यो पनि खोज्नुपर्ने छ। अर्को यो स्ट्रेट लाइनको इक्वेसन पनि खोज्नुपर्ने छ। दुईटा कुरा निकाल्नुपर्ने रहेछ। ल निकालौँ। इक्वेसन अफ स्ट्रेट लाइन सँगसँगै गर्दै जाऊ है। कुनै पनि पोइन्टमा झुक्किन्छ बुझेन भने मलाई भन। कुनै पनि पोइन्टमा मैले पनि मिस्टेक गरे हुनसक्छु के। y इज इक्वल टु mx प्लस 7 लेख्दै मैले डाइरेक्टली h इक्वल 7 छ है। अब पुट x, y इज इक्वल टु के राख्थ्यौँ 10,0। एउटा भ्यालु त यो पनि हो नि, यो लाइनमा पर्ने जुन भ्यालु पनि राख्न पाइन्छ है सल्भ गर्नलाई। 10,0 राख, तिम्रो आउँछ 0 इज इक्वल टु 10m प्लस 7 विच इम्प्लाइज m इज इक्वल टु -7/10। त्यही भएर हाम्रो इक्वेसन कस्तो आउने रहेछ, therefore equation of straight line y is equal to -7/10 को x plus 7 आउने रहेछ। अब पोइन्ट अफ इन्टरसेक्सन निकाल्छु है मैले। यसलाई मैले 1 भनेको छु है यो इक्वेसनलाई। पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन 1 एन्ड कर्भ यो निकालौँ। यो निकाल्न किन जरुरी छ अहिले देखिन्छ है। y is equal to -7 divided by 10 into x plus 7 छ होइन। अब यहाँनिर के गरिदियो भन्दाखेरि x इज इक्वल टु के हुन्छ 7 minus y into 10/7 हुने रहेछ x है। x को टर्म्समा पनि लेखिहालेँ मैले। अब यो x लाई लगाएर y स्क्वायर इज इक्वल टु 2x लगाएर हाल्दिउँ। पुट भ्याल्यु तिमीलाई थाहा छ नि है इन्टरसेक्सन कसरी निकाल्ने अरे। दुईटा इक्वेसनलाई सल्भ गर्यो भने पोइन्ट अफ इन्टरसेक्सन आउँछ है, थाहा छ नि यो कुरा होइन। दुईटा इक्वेसनलाई सल्भ गर्यो भने पोइन्ट अफ इन्टरसेक्सन आउँछ। पुट भ्याल्यु अफ x फ्रम, यसलाई मैले a भने, a टु इक्वेसन अफ कर्भ। यो y स्क्वायरको ठाउँमा तिमीले हाल्दा पनि हुन्थ्यो, मैले x को ठाउँमा भ्यालु हाल्दैछु 2 into 7 minus y into 10/7। अब यसलाई सल्भ गर्दाखेरि y स्क्वायर इज इक्वल टु 20 minus 7y स्क्वायर इज इक्वल टु होइन
यो र यो खोल्दाखेरि 20 मात्रै हुन्छ है। यो भ्यालु आउँछ 2.857y है। यसलाई र यसलाई खोल्दाखेरि 7 7 काट्यो, 2 × 10 20 अनि 2 × 10 × 7 × y आउँछ। त्यो भनेको यति भ्यालु हो है। अब यो इक्वेसन सल्भ गर्दाखेरि y को भ्यालु आयो y² + 2.857y - 20 = 0, which implies यसलाई सल्भ गर्दाखेरि y = मेरो आउँछ 3.26 mm राउन्ड अफ गर्दा। सबैको यति नै आउँछ है। क्याल्कुलेटर नै चलाउँदै जाउँ, बरु बिस्तारै गरौँला, केही छैन। श्रावणभरिमा कोर्स भ्याउँछ त आउने हाम्रो 2-3टा च्याप्टर बाइक छ त है। भ्याउँछ होला होपफुल्ली। यति नै आएको हो सबैको। गाइस बोलो न, सल्भ गरेनौ? अब यहाँ मिस्टेक भयो भने सब हजुर सल्भ गर्दैछौ। मैले x को भ्यालु पनि निकाले, जुन इक्वेसनमा लगाएर हाल्दा पनि हुन्छ। अब x को भ्यालु एन्सर आउँछ है 5.343 mm आयो। अलिकति फरक आउँछ। यो मैले राउन्ड अफ गर्दाखेरि एउटामा ठ्याक्कै सल्भ मिल्छ हैन, एउटामा अलिकति 0 point समथिङ रेजिड्यू आउँछ। केही फरक पर्दैन। भनेपछि पोइन्ट अफ इन्टरसेक्सन के रहेछ? इन्टरसेक्सन भनेको 5.343, 3.26 रहेछ। तिम्रो अब इन्टिग्रेसन रन गर्नु पर्यो भने सुन है, तिम्रो इन्टिग्रेसन रन गर्नु पर्यो भने तिम्रो त यस्तो खाले कर्भ छ है, यस्तो यस्तो खाले। यहाँभन्दा उताको पार्टसँग हामीलाई सरकार छैन, यो यसरी आउनु चाहिँ आउँछ है। के आउँछ यो? हामीलाई अरू पार्टसँग सरकार छैन, यति पार्टसँग सरकार छ। तिमीले y को भ्यालु इन्टिग्रेसन रन गर्नु पर्यो भने y को भ्यालु कतिदेखि कतिसम्म लिन्छौ र x को भ्यालु कतिदेखि कतिसम्म लिन्छौ भन्देऊ त मलाई कसैले। इन्टिग्रेसन पोइन्ट अफ इन्टरसेक्सन सम्म त्यो हैन, मलाई भ्यालु भन न। dy छ हैन। अब मैले यहाँ y को भ्यालु रन गराउनु पर्यो। dy भइसकेपछि y को भ्यालु रन गराउनु पर्यो। 0 देखिबाट कतिसम्म लिन्छु मैले y को भ्यालु? 3.26 0 देखि y को रेन्ज हेर्ने के y को रेन्ज हेर्ने, त्यो दुईटा इन्टरसेक्सनको y को रेन्ज हेर्ने। y को रेन्ज कति छ? 7 छ हो 7 सम्म जाने भाइ। यहाँदेखिबाट यहीँसम्म छ y को रेन्ज यो दुईटा कर्भको लागि। तर x को रेन्ज चाहिँ अब यहाँनिर 0 dx छ अरे। पोइन्ट अफ इन्टरसेक्सन भन्दा उता गएको छैन नि त यो। यहाँ भन्दा उता जान पाएन, त्यही भएर पोइन्ट अफ इन्टरसेक्सन निकालेको मैले। यो पोइन्ट अब x को लागि इन्टिग्रेट गर्दैछ भने 0 देखिबाट 5.343 सम्म इन्टिग्रेट गर्नु पर्यो क्या। यो कुरा बुझेको छ कि छैन? y को लागि इन्टिग्रेट गर्नु पर्यो नि 0 देखिबाट 7 सम्म इन्टिग्रेट गर्नु पर्यो। तिम्रो कर्भ 0 देखिबाट 7 म्याक्सिमम भ्यालु 7 सम्म फैलिएर बसेको छ। x को लागि इन्टिग्रेट गर्नु पर्यो भने म्याक्सिमम कुन भ्यालुसम्म फैलिएर बसेको छ भन्दा पोइन्ट अफ इन्टरसेक्सनसम्म फैलिएर बसेको छ। त्यही भएर मैले यो पोइन्ट अफ इन्टरसेक्सन निकालेको है। ल अब यसपछि हामी अगाडि बढौँ x बार र y बार। पहिला एरिया निकाल्नलाई मैले यो स्ट्रिपमा हैन यो खाले कर्भमा मैले कुन स्ट्रिप लिन्छु होला? अब भर्टिकल स्ट्रिप लिँदा ठिक कि हरिजन्टल स्ट्रिप लिँदा ठिक? हरिजन्टल स्ट्रिप लियो भने ल हेर यहाँ शरद भाइ, हरिजन्टल स्ट्रिप लियो भने यहाँनिरको हरिजन्टल स्ट्रिप लियो भने मेरो इक्वेसन x को भ्यालु 0 देखिबाट कहाँसम्म रेन्ज भयो? यो इक्वेसन 2 हो है। x2 सम्म रेन्ज भयो। यहाँनिरको लियो भने 0 देखिबाट x1 सम्म रेन्ज भयो। यहाँनिर कतै लियो भने के हुन्छ? यो 0 देखिबाट पोइन्ट अफ इन्टरसेक्सनसम्म कुन इक्वेसन लिने? अब यो गर्दाखेरि तिम्रो भ्यालु नै फरक आउँछ के तिम्रो। यो गर्दाखेरि भ्यालु फरक आउँछ तिम्रो एक्चुअली कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेट भएको भन्ने कुरा। जस्तै कि तिमीले यो पार्टलाई यो स्ट्रिपलाई लिएर गर्यो भने तिमीले यसरी सल्भ गर्यो भने यस्तो खालेलाई चाहिँ तिम्रो एन्सर आउँछ कि यस्तो खालेको लागि x को भ्यालु आउँछ हैन। तिमीले अर्को यो लिएर सल्भ गर्यो भने यसको लागि सल्भ गर्यो भने तिम्रो यस्तो खाले यति भ्यालु चाहिँ आउँछ क्या। त्यही भएर यो एक्चुअल डेपिक्सन हुनको लागि यसको एक्चुअल डेपिक्सन हुनको लागि कतै पनि घटबड नहोस् भन्नको लागि तिमीले भर्टिकल स्ट्रिप लिन्छौ। जहिले भर्टिकल स्ट्रिप लिन्छौ यसमा भेरिएबल दुईटै भेरिएबललाई समेटेको छ यसले भर्टिकल स्ट्रिपले है।
यो कर्भलाई पनि समेटेको छ, यो कर्भलाई पनि समेट्न सकेको छ यही भर्टिकल स्ट्रिपले। त्यही भएर सबै क्याल्कुलेट गर्दा भर्टिकलै स्ट्रिप लिन्छौँ, सबै त क्याल्कुलेट गर्दा। सबसे फर्स्टमा एरिया क्याल्कुलेट गरौँ है। हरिजन्टल स्ट्रिपले बेग्ला बेग्ला टर्म्सहरू दिइरहेको छ क्या हामीलाई। हरिजन्टल स्ट्रिप लियो होइन, हरिजन्टल स्ट्रिप लियो तिमीले अनि एक्सको भ्यालु हरिजन्टल स्ट्रिप लियो तिम्रो अब डिवाईको टर्म्समा आउँछ होइन, थाहा छ नि हो त, डिवाईको टर्म्समा आउँछ। वाई तिमीले 7 सम्म रेन्ज गर्यो भने तिम्रो त यो इक्वेसनको कर्भ लिएर गरेको छ, मुनिपट्टिको लिएको छौ नि यस्तो खाले यो इक्वेसन कर्भ कहाँसम्म पुग्छ, अब यो कर्भ कहाँसम्म पुग्छ, यस्तो खाले कर्भ छ है, यस्तो खाले कर्भ छ भने तिम्रो यो पार्टको लागि चाहिँ तिम्रो जे निकाल्ने हो यो पार्टको लागि आउँछ। अब 0 देखिबाट 7 सम्म इन्टिग्रेट गर्छौ तिमीले हरिजन्टल स्ट्रिप लिएर भने तिम्रो यो पार्टको लागि आउने भयो। एक्चुअल यसलाई र यसलाई बाउन्ड गर्ने कुरा नै देखिएन क्या, त्यो देखिनको लागि भर्टिकल स्ट्रिप नै लिन जरुरी छ यो क्वेसनमा है। सबैजनाले ध्यान दिएर सुनेको नि, यो क्वेसनमा भर्टिकल स्ट्रिप नै लिन जरुरी छ, चाहे मोमेन्ट अफ इनर्सिया नै किन नसोधोस्। अब हामीले सल्भ गर्न सक्छौँ किनभने हामीसँग क्याल्कुलेटर छ है। क्याल्कुलेटरमा खिचिदिने मजाले सबै थोक आउँछ। टाइम चाहिँ लाग्छ है, म त एकछिन डराएको थिएँ, ला के भयो अड्क्यो कि क्या हो भन्ने ठानेर एकछिन अड्केको देखेर। क्याल्कुलेटरमा एकैचोटि डाइरेक्ट इन्टिग्रेसन गर्न मिल्छ भने गरेर सिधै एन्सर लेखिदिँदा हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ, केही पनि हुँदैन। मेक स्योर द्याट इट्स करेक्ट है, सबै थोक टर्म्सहरू चाहिँ करेक्ट छ। अड्किनुपर्छ 1-2 मिनट अड्किनुपर्छ तर चाँडै एन्सर आउँछ। एन्सर चाहिँ आउँछ होइन, हो 1-2 मिनट चाहिँ अड्किन्छ है। मै तर्सेको थिएँ हिजो गर्दाखेरि, यो क्वेसन हिजो गरेको थिएँ मैले, ला के भयो मार्क्स काट्छ होला भन्नु भने त। हजुर मार्क्स काट्दैन नि है, काट्दैन, मार्क्स काट्ने पिरै नगर, यत्रो धेरै गरिसकेको छ, यो सबै थोक जानिसकेको छ। अब के म्याथको एक्जाम हो र यो, अप्लाइडको एक्जाम हुने हो। मैले यो स्टेप लिन्छु, यो इक्वेसनलाई मैले 1 भनेको छु थाहा छ है, भनेपछि मेरो यहाँ यो भ्यालु चाहिँ 1 y1 हुने भयो। किन यो भ्यालु y1 भयो, यो इक्वेसन स्ट्रेट लाइनको इक्वेसनलाई 1 भनेको चाहिँ यहाँनिर मिट गर्ने पोइन्ट भनेको यो y1 हो है। त्यही भएर मैले y1 - y2 पनि हुनसक्छ भनेको थिएँ। तिमीले यो इक्वेसनलाई कर्भलाई चाहिँ y2 भनेको थियौ, सेकेन्ड इक्वेसन भनेको थियौ, त्यही भएर यति भ्यालु भनेको y2 हुने रहेछ। यति थिकनेस भनेको dx हो, यो x डिस्टेन्समा छ। एरिया क्याल्कुलेट गरौँ। एरिया इज इक्वल टु इन्टिग्रेसन dA इज इक्वल टु इन्टिग्रेसन के गर्नु पर्यो, y1 - y2 हाइट इन्टु थिकनेस dx होइन। y1 को इक्वेसन लेख। अब y1 को इक्वेसन छ मेरो -7/10x + 7 - √2x वाट हो dx हुने भयो। x को इन्टिग्रेसन कहाँदेखिबाट कहाँसम्म रन गर्नु पर्यो अरे, 0 देखिबाट x को म्याक्सिमम भ्यालु दुईटा कहाँसम्म पुग्ने छन् भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सनसम्म। पोइन्ट अफ इन्टरसेक्सन छ 5.343। ल अब यसलाई इन्टिग्रेट गरौँ, -7/10x + 7 - √2x भित्रै छ है, दुवै रुट भित्र छ र dx। अब यसलाई डाइरेक्टली इन्टिग्रेसनमा थिचिदियो, मैले पनि डाइरेक्टली गरेको हो। डाइरेक्टली नगर्दा पनि एन्सर चाहिँ मिल्छ है, मैले चेक पनि गरेको थिएँ इन्डाइरेक्टली गरेर, मतलब आफैले गरेर। क्याल्कुलेटरमा थिच्यो भने मेरो भ्यालु आउँछ 15.765 आउँछ। क्याल्कुलेटरमा नथिचिकन गर्नेले पनि गर्न सकिन्छ। -7/10x² है, अनि /2 पनि आउँछ। त्यसपछि +7 - √2 होइन। अब x को पावर 1/2 छ, +1 हुँदाखेरि x को पावर 3/2 इन्टु 2/3 हुने भयो। 0 देखिबाट कहाँसम्म रेन्ज गर्ने भयो यसको भ्यालु, 0 देखिबाट 5.343 सम्म रेन्ज गर्ने भयो। ल यसलाई सल्भ गर, यसलाई यति पार्टलाई सल्भ गर्दाखेरि पनि सेम आउँछ 15.765। यति आउने रहेछ एरिया। युनिट कति छ, mm²। युनिट पनि लेखिदेऊ है, एक्जाममा युनिटको फर्ममा दिएको छ भने युनिट लेख्न नबिर्स। अब x बार निकालौँ। x बार इज इक्वल टु 1/a। अब यो सकिन्छ गर्न, x इन्टु x बारको लागि xc भनेको x हुन्छ, xc dA नै लेख्यो अहिलेको लागि है, डाइरेक्टली जम्प नगरौँ। इज इक्वल टु 1/a इन्टिग्रेसन xc भनेकै x हुन्छ, x इन्टु dA भनेको y1 - y2 dx।
इज इक्वल टु 1 बाई ए इंटीग्रेशन 0 देखिबाट 7x इन्टु माइनस 7 बाई 10x प्लस 7 माइनस रुट अन्डर 2x dx। म्याम हामीले dx सँग इन्टिग्रेट गर्नुपर्ने हो नि त। dx सँग इन्टिग्रेट गर्नुपर्ने। ए 7 थिचेछ। 0 to 7 सरी 0 टु कति हुन्छ यो 5 पोइन्ट कति थियो 5.343 है 5.343 यसलाई इन्टिग्रेट गर त मैले त्यहाँ 7 लेखेको रहेछ हौ डुबाएँ कि क्या मैले मेरो आउँछ 27 आयो होइन 27 डिभाइड बाई अब एरियाको भ्यालु हाल्छु मैले 15.765 विच इज इक्वल टु 1.71 mm आयो यो कतिको मिल्यो मलाई थाहा भएन है मैले यहाँ लिमिटै बिगारे जस्तो छ यस्तो हुन्छ कि एक्लै गरिसकेपछि है कहाँ के बिग्रिन्छ पत्तो पनि पाइँदैन तर होपफुल्ली मैले मिलाएको छु होला लेख्नुको लागि मिस्टेक लेखे पनि क्याल्कुलेसनमा जहिले राइट भ्यालु हाल्ने बानी छ है 70 होइन मैले लिमिट मिलाएको थिएँ जस्तो लागेको छ कि हेर्दै जाउँ न 7/10 होइन 7/10x प्लस 7 माइनस रुट अन्डर 2x ब्रैकेट क्लोज 0 देखिबाट 5.343 ल म्याथ हेरेर आयो त के बिग्रिन्छ यो 7/10 इन्टु x पनि लेख्नुपर्छ फेरि नभए यसले बुझ्दो रहेछ क्या माथिपट्टिको भनेर बुझ्दो रहेछ इन्टु x 7/10 इन्टु x गरेर गर्नुपर्ने रहेछ ल 26.99 आएको हो 27 हो ल मिल्यो 26.9981 आउँछ है त्यसलाई मैले 27 लेखेको कस्तो लाग्यो ल यति गर्दाखेरि र यसलाई एरियाले डिभाइड गर्दाखेरि 1.71 mm आउने रहेछ x बार अब y बार क्याल्कुलेट गरौँ y बारको लागि 1/a इंटीग्रेशन yc dA यो स्ट्रिपको सेन्ट्रोइड निकाल्ने अब यो सेन्ट्रोइड हो यो भनेको yc हो है अब हेर्ने yc कसरी निक्लिन सक्छ भनेर हेर्ने है इज इक्वल टु 1/a yc भनेको कति छ भन्दाखेरि पहिला सुरु y2 सम्म जानु पर्यो y2 प्लस त्यसको आधा y1 माइनस y2/2 हैन इन्टु DNA लेखेँ मैले अहिले पहिला यसलाई मिलाउँ अनि त्यसपछि लेखौँला इज इक्वल टु 1/a इंटीग्रेशन 2y2 यो y1 प्लस y2 आउँछ डाइरेक्टली है y1 प्लस y2/2 आयो अनि dA भनेको y1 माइनस y2 dx इज इक्वल टु 1/2a अब यसलाई इन्टिग्रेट गर सिधै y1 स्क्वायर माइनस y2 स्क्वायर गरेर यहाँ के बिग्रियो कि क्या हो 2y2 अनि तिमी हेर्छ y1 स्क्वायर माइनस y2 को स्क्वायर हैन अनि त्यसपछि dx गर अब dx छ हैन अब y1 र y2 लाई x को टर्म्समा हाल 1/2a इंटीग्रेशन y1 र y2 लाई x को टर्म्समा हाल y1 भनेको कति छ मेरो भनेपछि 49 डिवाइड बाइ 100 x स्क्वायर माइनस कति हुन्छ 2 into 49 divided by 2 into 7 into 7 divided by 10 49 by 5 into x आयो हैन डाइरेक्टली स्क्वायर को टर्ममा हाल्दा पनि हुन्छ होला है सायद क्याल्कुलेटरले डाइरेक्टली लिन्छ होला मैले त्यही गरे जस्तो लाग्यो है यतिमै गर्नु पर्दैन यहाँनिर टाइम कि टाइम भ्यालु हाले पनि हुन्छ है अझ भन्नु नै पर्दा अनि प्लस 7 7 जा 49 माइनस y2 भनेको कति छ हामीसँग y2 भनेको y2 स्क्वायर भनेको 2x है डाइरेक्टली 2 को x हुने भयो र यो dx 0 देखिबाट 5.343 ल यसलाई सल्भ गरौँ यो मिलेको छ है मैले अर्कै तरिकाले ल पहिला सुरु के गर्नु पर्यो 49 into x को स्क्वायर
डिवाइड बाई 100 है माइनस 49 इन्टु एक्स डिवाइड बाई 5 प्लस 49 माइनस 2x ब्रैकेट क्लोज रेंज छ 0 देखिबाट 5.343 यो आउँछ 118.29 आयो है 18.29 भनेको 3 नै लेखौँ न 3 डिवाइड बाई 2 इन्टु एरिया भनेको कति छ हामीसँग 15.765 इज इक्वल टु अब यसलाई डिवाइड बाई 2 डिवाइड बाई 15.765 3.75 आयो ल ठ्याक्कै त्यति नै आन्सर सेन्ट्रल आयो सिधो फिनिस यसै गरी सल्भ गर है यो बुझ्यो नि है सबैजनाले अब भोलिबाट फोर्सेसहरूको रिभिजन हुन्छ है क्युबवालामा सबैलाई कन्फ्युजन छ अरे सुन न तिमीहरूले किन क्युबवालामा कन्फ्युजन छ भनेको मैले नबुझेको कुरा मतलब अरू गर्दाखेरि रोक है पहिला